हेलो एभ्रिवान, वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एससी टेक सोल्युसनमा। साथीहरू, आज हामी धेरै दिनपछि चाहिँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। अनि मैले चाहिँ प्लान गरिरहेको थिएँ र मैले धेरै सब्सक्राइबरलाई भनि नै राखेको थिएँ, अपडेट नै गरिरहेको थिएँ। मैले चाहिँ बिटकोइन सम्बन्धित चाहिँ मैले सिरिजमा चाहिँ भिडियो लिएर आउनेवाला छु। बिकज मेनली मोटिभ चाहिँ मेरो चाहिँ किन छ भन्दाखेरि चाहिँ अहिले जुन प्राइस हाइप भएको छ बिटकोइनको, जुन हाम्रो प्राइस देखिरहेका थियौँ 10,000 12,000 अनि 2017-18तिर हाम्रो देखाएको थियौँ हाइएस्ट गएको 20,000। अहिले चाहिँ लाइक त्यो पुरै ब्यारियरहरूलाई चाहिँ तोडेर बिटकोइन चाहिँ अहिले एराउन्ड 60,000कोमा चाहिँ अल टाइम हाईमा गएको थियो। सो या 20,000देखि 60,000मा जम्प गरेको छ बिटकोइनको प्राइसले, जसले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ एक प्रकारको हाइप बनिरहेको छ कि इन्भेस्ट गर्नुपर्छ बिटकोइनमा, त्यसबाट चाहिँ प्रफिट हुन्छ। अनि त्यो पछाडि चाहिँ कतै न कतै तपाईँले चाहिँ त्यो बिटकोइनको न्युजहरू चाहिँ पाइराख्नुहुन्छ र कतिपयजनालाई चाहिँ खास बिटकोइनको बारेमा थाहा छैन। एन्ड उहाँहरूले चाहिँ क्वेसन गरिराख्नुहुन्छ खास के हो यो भनेको। अनि त्यो पछाडि चाहिँ यदि कुनै चिजमा पनि आफूले चाहिँ पैसा इन्भेस्ट गर्दैछौँ भने हाम्रो चाहिँ हार्ड अर्न मनी होइन, यतिकै पैसा त आएको हुँदैन। अफकोर्स चाहे त्यो हाम्रो आफ्नो सेभिङ होस् या फिर हाम्रो चाहिँ कसैबाट चाहिँ ड्याड एन्ड ममबाट चाहिँ लिएर चाहिँ इन्भेस्ट गर्न खोजिरहेका छौँ। बट मनी आउने बित्तिकै कुनै पनि कुरामा इन टर्म अफ लाइक पैसा आइसकेपछि चाहिँ हाम्रो भिजन चाहिँ क्लियर हुनुपर्छ कि हामीले चाहिँ केमा इन्भेस्ट गरिरहेका छौँ। अफकोर्स पैसा आउँछ, तपाईँले चाहिँ आफ्नो बिटकोइन इन्भेस्ट गरेर या फिर चाहिँ बिटकोइनलाई होल्ड गरेर चाहिँ तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ। बट त्योभन्दा अगाडि पनि जस्ट एउटा लाइक एसेटको रूपमा लिएर जस्ट किन्ने राख्ने भन्दा पनि चाहिँ तपाईँले खास बिटकोइन चाहिँ के हो, अनि यसलाई किन बनाइएको हो, अनि यसको चाहिँ फ्युचरमा गएर चाहिँ के स्कोप छ त भन्ने कुरा थाहा पाउनुभयो भने चाहिँ तपाईँले चाहिँ यो कतिखेर काम लाग्छ भन्दाखेरि जब यो मार्केट क्र्यास हुन्छ अनि त्यो पछाडि जब क्र्यास भएर चाहिँ धेरै जसो नयाँ सेलरहरूले चाहिँ जुन नयाँ मान्छे इन्भल्भ भएको हुन्छ, इन्भेस्टरहरूलाई चाहिँ सेल गरेर लस लिन्छन्, त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ होल्ड गर्ने चाहिँ किन होल्ड गर्ने त एउटा बिलिभर बनाउँछ तपाईँले क्रिप्टोमा, र बिलिभर हुने बित्तिकै तपाईँले चाहिँ त्यो क्र्यासमा सेल गर्नुहुन्न। सो आई थिङ्क यो चाहिँ सबसे ठुलो कुरा हो कि तपाईँले बिटकोइनको बारेमा चाहिँ नलेज लिइराख्नु भयो भने चाहिँ एक चाहिँ तपाईँलाई चाहिँ यसको कन्सेप्टहरू क्लियर भयो भने तपाईँले चाहिँ खास किन बिटकोइन बनाइएको हो, अनि त्यो पछाडि बिटकोइनको खास युज के हो, रियल युज के हो भन्ने कुरा तपाईँलाई एकचोटि थाहा भयो भने चाहिँ तपाईँले जति मार्केट क्र्यास भए पनि तपाईँलाई चाहिँ त्यो एउटा चाहिँ आइडिया हुन्छ कि यो फ्युचर हो, यसले चाहिँ समथिङ चेन्ज गर्न खोजिरहेको छ। जुन हाम्रो चाहिँ सिस्टम अहिले जुन चलिरहेको सिस्टममा केही फल्ट छ, त्यो फल्टलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ यो आएको हो र यसले चाहिँ चेन्ज गर्छ भन्ने एउटा बिलिभ बस्यो भने चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यो होल्डिङ पावर तपाईँलाई दिन्छ। सो हामी चाहिँ अब ट्राई गर्नेवाला छ हाम्रो अपकमिङ भिडियोहरूमा कि कभर गर्ने खास यो बिटकोइन, इथेरियम, यो कोइनहरू के हो, बिटकोइन र इथेरियममा के फरक छ। किनकि मेनली चाहिँ मैले दुईवटाको टपिक कुरा गरिरहेको किन भन्दाखेरि चाहिँ तिनीहरू दुईवटा नै हाइएस्ट छन्। त्यो मदर अफ क्रिप्टो करेन्सी बिटकोइन भइहाल्यो। अनि त्यसपछि कुनै अर्को लार्जेस्ट कोइन छ भने त्यो इथेरियम छ। र इथेरियम के हो अनि बिटकोइन के हो, बिटकोइन माइनिङ के हो, धेरैजना मान्छेहरू चाहिँ बिटकोइन माइनिङको बारेमा सोध्नुहुन्छ। अनि फेरि कति चाहिँ फेरि तपाईँहरूलाई चाहिँ लाइक माइनिङ हामीले चाहिँ तपाईँको पैसा चाहिँ माइनिङमा लगाउँछौँ अनि त्यो तपाईँलाई चाहिँ पैसा दिन्छौँ, या फिर चाहिँ कतिपय चाहिँ वेबसाइटहरूले चाहिँ माइनिङको नाममा चाहिँ स्क्याम गरिरहेको हुन्छ। सो खास माइनिङ के हो त, अनि इभन पोसिबल छ तपाईँ हामीले चाहिँ माइनिङ गर्नको लागि, अनि त्यो पछाडि छ भने चाहिँ कुन वेबसाइट छ, या फिर छैन भने चाहिँ किन छैन, त्यो सबैहरू चाहिँ हाम्रो आउने भिडियोमा चाहिँ कभर गर्नेवाला छौँ। सो तपाईँ यदि क्रिप्टो लभर हुनुहुन्छ, तपाईँ चाहिँ क्रिप्टो करेन्सीमा आउने या फिर तपाईँ क्रिप्टो करेन्सीमा आउनुहुन्छ भने चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गरिराख्दा हुन्छ, तपाईँले धेरै कुराहरू चाहिँ यसमा चाहिँ सिक्न सक्नुहुन्छ। सो आजको टपिक के हो त, आज हामी के कुरा गर्ने त भन्दाखेरि चाहिँ आज हामी चाहिँ बिटकोइन खास के हो, अनि बिटकोइनको जुन टेक्नोलोजी छ, यो ब्लकचेन टेक्नोलोजी हामीले सुनिराखेका छौँ त्यो के हो, अनि बिटकोइनमा सबै मान्छेहरूले किन इन्भेस्ट गरिरहेका छन्। जस्तो ठुलो बिजनेसम्यानहरू इलन मस्क भयो, त्यत्रो ठुलो मान्छेहरूले पनि बिटकोइनमा इन्भेस्ट गरिरहेको छ भने किन गरिरहेको छ त, केही फ्युचर भएर नै गरिरहेको होला नि त, कुनै यस्तो टेक्नोलोजी छ होला, त्यही भएर चाहिँ उसले चाहिँ लाग्छ कि भविष्यमा यो केही कुरा चेन्ज गर्नेवाला छ, त्यो बिलिभ छ, त्यही भएर चाहिँ गरिरहेको होला नि त। भने चाहिँ हामीले पनि सिकौँ न त, हामीले पनि बुझौँ खास के रहेछ त बिटकोइन भनेर। सो ओके, सो हामी बिगिनरदेखि लाइक बिगिनिङबाट सुरु गर्नेवाला छौँ। सो बिटकोइनमा जानुभन्दा अगाडि पनि क्रिप्टो करेन्सीमा जाऊँ। क्रिप्टो करेन्सी भनेको चाहिँ के हो त। सो क्रिप्टो करेन्सी शब्द चाहिँ कहाँबाट आएको त, क्रिप्टो करेन्सीमा चाहिँ दुईवटा शब्दले बनेको छ यो क्रिप्टो करेन्सी, एउटा चाहिँ क्रिप्टो, एउटा चाहिँ करेन्सी हो। अब क्रिप्टो कहाँबाट आएको त, क्रिप्टो चाहिँ क्रिप्टोग्राफीबाट आएको। अनि क्रिप्टोग्राफी टेक्निक चाहिँ के हो भन्दाखेरि चाहिँ बेसिकली हामीले चाहिँ नर्मल भाषामा बुझ्नु पऱ्यो भने चाहिँ कुनै पनि एउटा नर्मल प्लेन टेक्स्टलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अल्फाबेटिक या न्युमेरिकल कुनै यस्तो शब्दमा त्यसलाई कन्भर्ट गर्ने, जसले गर्दाखेरि चाहिँ तपाईँले सेन्ड गर्ने बेलामा चाहिँ कुनै पनि बिचमा कुनै ह्याकर आयो, कुनै कसैले
मान्छेले चाहिँ त्यसलाई हेऱ्यो भने पनि उसले बुझ्दैन कि यो के हो, किनकि त्यो चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ चेन्ज गरेर हामीले पठाउँछौँ र जहाँ हाम्रो मान्छेमा लाइक जुन मान्छेलाई हामीले पठाएको छौँ त्यहाँ पुग्दाखेरि चाहिँ त्यो फेरि चाहिँ कन्भर्ट भएर चाहिँ उसले जे पठाएको त्यसैले त्यो नै त्यसले पाउँछ। जस्तै एक्जाम्पल मैले दिएँ भने चाहिँ तपाईँलाई सिम्पल बुझाउनलाई चाहिँ मैले कसैलाई चाहिँ हेलो लेखेर पठाएँ, HELLO हेलो लेखेर पठाएँ भने त्यो हेलो चाहिँ कन्भर्ट हुन्छ मेबी कुनै न्युमेरिक शब्दमा 1 2 3 4 8 9 6 ABCD यस्तै कुनै एउटा अप्ठ्यारो न्युमेरिकमा चाहिँ चेन्ज हुन्छ। अनि त्यस पछाडि चाहिँ चेन्ज भइसकेपछि कसैले बिचमै त्यसलाई चाहिँ ह्याक गर्न खोज्यो भने तपाईँले हेर्दाखेरि चाहिँ उसले के देख्छ 1 2 3 4 ABCD त्यस्तो एउटा कुनै कोड देख्छ जुन उसले चाहिँ बुझ्दैन। बट जब चाहिँ मैले कसैलाई पठाएको छु, जो मान्छेलाई मैले पठाएको थिएँ उसले चाहिँ पाउँदाखेरि चाहिँ हेलो नै पाउँछ। सो क्रिप्टोग्राफी भनेको चाहिँ यस्तो छ कि हामी त्यही भएर क्रिप्टो करेन्सीलाई चाहिँ हामीले एकदमै सेफ किन मान्छौँ भन्दाखेरि चाहिँ बिचमा त्यसलाई चाहिँ त्यो ट्रान्ज्याक्सनलाई चाहिँ कसैले पनि बदल्न सक्दैन अनि थाहा पनि हुँदैन कि कसले पठायो भनेर, किनकि उसले कम्प्लिटली चेन्ज गरिदिन्छ। जस्तै ब्याङ्कमा थाहा हुन्छ कि मैले सुमन गेवालीले चाहिँ मैले कसैलाई चाहिँ पैसा पठाइरहेको छु भने मेरो नाम आउँछ, तर क्रिप्टो करेन्सीमा चाहिँ जुन तपाईँको एड्रेस हुन्छ त्यो चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ क्रिप्टोग्राफीको थ्रु चेन्ज गरेर पठाइएको हुन्छ, जसले गर्दाखेरि चाहिँ बिचमा कसैलाई पनि चाहिँ कसले पठायो भनेर चाहिँ थाहा हुँदैन। यसको पनि एडभान्टेज छ, हामी चाहिँ पछि बुझौँला। सो यो त भयो क्रिप्टोग्राफी भयो। अब करेन्सी त हाम्रो चाहिँ जुन नर्मल पैसालाई भनिन्छ अनि त्यो पछाडि चाहिँ यस्तो पैसा जसलाई चाहिँ यसरी मोडिफाई गरेर पठाइएको छ त्यसलाई चाहिँ हामीले क्रिप्टो करेन्सी भनिन्छ। क्रिप्टो करेन्सीमा धेरै कुराहरू पर्छ, बिटकोइन छ, इथेरियम छ, कार्डानो छ, धेरै हाम्रो क्रिप्टो करेन्सी तपाईँले पछाडि चार्ट हेरिराख्नु भएको होला कति धेरै छ कति धेरै छ। सो यो त भयो हाम्रो क्रिप्टो करेन्सी। अब तपाईँलाई थाहा भयो कि खास क्रिप्टो करेन्सी चाहिँ के रहेछ भनेर यसको बेसिक कुराहरू चाहिँ हामीले बुझिसकेका छौँ। सो बिटकोइन भनेको के हो त? सो बिटकोइन पनि सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ एउटा क्रिप्टो करेन्सी हो, डिजिटल फर्म अफ मनी, जसलाई हामीले चाहिँ देख्न या फिर चाहिँ फिजिकल्ली चाहिँ महसुस गर्न सकिँदैन। बट तपाईँले आफ्नो कम्प्युटरमा मोबाइलमा तपाईँले वालेट बनाएर त्यसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। तपाईँले इक्जाम्पल दियो भने चाहिँ तपाईँले अझै सजिलै कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले ई ब्याङ्किङ त युज गरिराख्नु भएको होला, तपाईँको ब्याङ्क एकाउन्ट छ भने तपाईँले आफ्नो एपमा चाहिँ एउटा पैसा त देखिराख्नुहुन्छ नि त, तर त्यो पैसा त तपाईँले त्यहाँ छुन या त्यसलाई देख्न छुन या निकाल्न त सक्नुहुन्न नि त तपाईँले फिजिकल्ली। बट त्यहाँ चाहिँ एउटा कुनै डिजिट दिएको हुन्छ, जस्तै 1000 रुपिस छ भने त 1000 त्यहाँ देखेको हुन्छ नि त, ब्याङ्कभित्र पो तपाईँको चाहिँ एक्चुअल मनी छ, तर तपाईँको एपमा त छैन नि त। त्यस्तै गरी बिटकोइन पनि तपाईँको एउटा लाइक न्युमेरिक नम्बर मात्रै हो, त्यसलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गरेको मात्रै हो। सो यो पनि बुझ्नुपर्ने जरुरत के छ भन्दाखेरि चाहिँ बिटकोइनको चाहिँ भ्यालु छ, किनकि त्यसलाई चाहिँ अपनाउने मान्छेहरू छन्, नत्र भने त्यसको कुनै पनि भ्यालु छैन, किनकि त्यो कुनै फिजिकलमा एभाइलेबल छैन नि त। त्यही भएर तपाईँको पैसा त तपाईँको नोट त फिजिकल्ली नै छ, त्यही भएर तपाईँले फिजिकली त्यसलाई निकालेर लगेर दिनुभयो भने चाहिँ त्यो चल्छ। तर बिटकोइन त्यस्तो छैन, तपाईँले त यहाँदेखि त्यहाँ ट्रान्सफर गर्ने मात्रै हो। अनि त्यही भएर चाहिँ बिटकोइनको चाहिँ भ्यालु छ, किनकि बिटकोइनलाई मान्ने या हामीले चाहिँ यसलाई चाहिँ एज अ करेन्सी चाहिँ हामीले लाइक मानेका छौँ भनेर चाहिँ त्यसको भ्यालु बढिरहेको हुन्छ। र भ्यालु किन बढिरहेको हुन्छ, किनकि सप्लाई लिमिटेड छ र चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अपनाउँदै धेरैजना मान्छेहरूले अपनाउँदै गए पछाडि चाहिँ डिमान्ड धेरै छ, सप्लाई चाहिँ लिमिटेड छ, त्यही भएर यसको प्राइस चाहिँ यति धेरै चाहिँ बढिरहेको। सो बिटकोइन चाहिँ हाम्रो चाहिँ एउटा जस्ट क्रिप्टो करेन्सी हो, जसलाई चाहिँ हामीले फिजिकल्ली चाहिँ छुन सकिँदैन, बट हाम्रो वालेटहरूमा स्टोर गर्न सकिन्छ र एज अ पेमेन्ट गेटवे हामीले युज गर्न सकिन्छ। हामीले कसैलाई चाहिँ पैसा पठाउन ओर्नलाई चाहिँ बिटकोइनलाई युज गर्न सकिन्छ, यो चाहिँ बिटकोइन भइहाल्यो। सो अर्को हामीले टर्म सुनिरहेको भनेको के हो त भन्दाखेरि ब्लक चेन। सो ब्लक चेन सबैले सुनिरहेका छौँ नि त, ब्लक चेन टेक्नोलोजी भनिरहेको हुन्छ। सो बिटकोइन जुन टेक्नोलोजीमा आधारित छ त्यो चाहिँ ब्लक चेन टेक्नोलोजी हो। र बिटकोइन आफूमा एकदमै धेरै त्यो लाइक रिभोल्युसनरी नभए पनि ब्लकचेन टेक्नोलोजी चाहिँ एकदमै धेरै राम्रो छ। यसले चाहिँ हाम्रो भविष्यको ब्याङ्किङ सिस्टमलाई चाहिँ कम्प्लिटली डिस्ट्रोय गर्ने पावर चाहिँ उसले राखिरहेको छ। किनकि अब ब्लकचेनलाई चाहिँ हामीले चाहिँ कसरी लाइक हेर्ने त, कसरी म तपाईँलाई एक्सप्लेन गर्ने भन्दाखेरि चाहिँ ब्लकचेन दुईवटा शब्द छ, हामी यसलाई फेरि तोडौँ, एउटा निस्किन्छ ब्लक, एउटा निस्किन्छ चेन। ब्लक चेन, अब ब्लक के हो भन्दाखेरि चाहिँ ब्लक एउटा डाटाबेस हो जसमा तपाईँको चाहिँ कसले तपाईँलाई बिटकोइन पठायो, कसले पाउने हो, अनि त्यस पछाडि चाहिँ सबै डाटाहरू चाहिँ जुन स्टोर भएको छ त्यो चाहिँ ब्लक भयो, एउटा सिङ्गल ब्लक भयो। अनि त्यसलाई चाहिँ एउटा ब्लकदेखि अर्को ब्लकसम्म जुन जोडेको छ चेन, त्यसलाई हामीले चाहिँ ब्लक चेन। सो बेसिकल्ली चाहिँ ब्लक एउटा ब्लक भयो, अनि चेन भनेको त्यसलाई चाहिँ जोइन गर्ने कुराहरू। सो यसरी बनेको छ ब्लक चेन, यानि कि एउटा ब्लक जसमा तपाईँको कम्प्लिटली डाटा एउटा त्यसलाई डाटाबेसको रूपमा लिन सकियो, त्यसमा कम्प्लिटली डाटाहरू छ। र चेन भनेको चाहिँ तपाईँलाई जुन एउटा ब्लकदेखि अर्को ब्लकसम्म जोडिएर राखेको छ, त्यही भएर हामीले यसलाई भन्छ ब्लक चेन। सो ब्लक चेन टेक्नोलोजी यति स्पेसल किन छ त, अनि मैले तपाईँलाई अघि नै भनिसकेँ कि यसमा यति क्यापेसिटी छ कि भविष्यमा चाहिँ ब्याङ्किङ सिस्टमलाई चाहिँ कम्प्लिटली डिस्ट्रोय गर्ने चाहिँ क्यापेसिटी यसमा छ। अनि यो किन छ त, खास यो ब्लक चेन टेक्नोलोजी के हो
अघि त मैले तपाईँलाई एक्सप्लेन गरेँ ब्लकचेन केबाट बनेको छ। एउटा ब्लक भयो जसले हाम्रो डाटाबेसको रूपमा लिन सक्यो, अनि चेन भनेको चाहिँ एउटा ब्लकचेनदेखि अर्को ब्लकचेनसम्म त जुन कनेक्ट भइरहेको छ त्यसलाई हामीले चेन भन्यो, अनि यसरी चाहिँ ब्लकचेन बन्यो। तर ब्लकचेन यति स्पेसल किन छ त? ओके, सो लेट्स एक्जाम्पल लिउँ कि एउटा ब्लकमा चाहिँ 7वटा ट्रान्ज्याक्सन चाहिँ अटिरहेको हुन्छ। सिस्टम हो, एउटा स्टोरेज डिभाइस जस्तै भनौँ। डाटाबेस भन्ने बित्तिकै त्यसमा चाहिँ ट्रान्ज्याक्सनहरूको डिटेलहरू हुन्छ नि त। एउटा ब्लकमा चाहिँ 7वटा ट्रान्ज्याक्सन चाहिँ त्यसमा चाहिँ स्टोर भयो। अब 7वटा भइसकेपछि त्यो फुल भयो, अब अर्को ब्लक चाहियो। अब अर्को ब्लक आउँदाखेरि चाहिँ जुन नयाँ अब ब्लक आउँछ त्यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ अहिलेको ए ब्लक छ त्यसको 7वटा ट्रान्ज्याक्सन छ भने त्यो 7 ट्रान्ज्याक्सन चाहिँ एन्ड भयो, अनि त्यही त्यो चेन चाहिँ कनेक्ट हुन्छ अर्को ब्लकसँग, अनि त्यो चेनबाट कनेक्टेड भएपछि अर्को ब्लक चेनको सुरु हुन्छ। सो इन्टर कनेक्टेड भइरहेको हुन्छ यिनीहरूको बिचमा चाहिँ। अनि त्यही भएर चाहिँ त्यो हाम्रो ब्लक चेनलाई चाहिँ इम्युटेबल पनि भन्छ, किनकि त्यसलाई तोड्न मिल्दैन। यदि तपाईँले चाहिँ 7वटा ट्रान्ज्याक्सन भएको छ भने त्यो 7औं ट्रान्ज्याक्सन फेरि अर्को यतापट्टि 1बाट सुरु हुन्छ, अनि त्यसपछि यतासरी जान्छ। त्यही भएर एकअर्कामा कनेक्टेड छ। तपाईँले यतापट्टिको 3 हटाउने बित्तिकै, जस्तो तपाईँले नम्बर अफ ट्रान्ज्याक्सन 7 छ भने तपाईँले थर्ड ट्रान्ज्याक्सनलाई हटाइदिनु भयो भने त्यो चेन नै बिग्रिन्छ। त्यही भएर त्यसलाई हटाउनै मिल्दैन। त्यही भएर चाहिँ इम्युटेबल पनि भन्छ। कसैले चाहिँ तपाईँको चाहिँ रेकर्ड मेटाउनु मिल्दैन, हटाउनु मिल्दैन। त्यही भएर चाहिँ ब्लकचेन टेक्नोलोजी चाहिँ इम्युटेबल पनि भन्छ। सो यति रिभोल्युसनरी छ कि तपाईँको भविष्यमा चाहिँ ब्याङ्किङ सिस्टमलाई चाहिँ यसलाई चुनौती दिइरहेको हुन्छ। त्यही भएर चाहिँ गभर्मेन्टले यसलाई सपोर्ट गर्दैन, ब्लकचेन टेक्नोलोजी सपोर्ट गर्दैन। तर ब्लकचेन टेक्नोलोजी आफूमा एकदम धेरै विकसित छ। सो अब चाहिँ हामीले चाहिँ बिटकोइनलाई किन बनाएको थियो त खास, अनि किन यो चाहिँ खास बिटकोइन बन्यो त? हामीलाई थाहा त भयो 2008मा बनेर लन्च 2009मा भयो सतोशी नाकामोटोको थ्रु। तर उसले चाहिँ किन बनाएको थियो, भिजन के थियो त? सो फर्स्ट अफ अल हामीले अहिले सबैले युज गरिरहेका छौँ ब्याङ्क, राइट? हामीले पैसा डिपोजिट गर्नलाई, पैसा ट्रान्सफर गर्नलाई ब्याङ्क युज गरिरहेका छौँ। सो ब्याङ्कमा के प्रब्लम छ भन्दाखेरि चाहिँ फर्स्ट टाइम हाम्रो सबै पैसा चाहिँ हामीले उनीहरूलाई चाहिँ कन्ट्रोल गरेर दिइरहेका छौँ। उनीहरूले नै अरू कसैलाई इन्ट्रेस्टमा पैसा दिइरहेको छ, हामीलाई इन्ट्रेस्ट दिएको छैन। सबै कन्ट्रोल उसँगैसँग छ। अनि हामीलाई कसैलाई पैसा पठाउनु भने उनको एप्रुभल लिनुपर्ने हुन्छ, जसमा चाहिँ उनीहरूले चाहिँ चार्ज लिन्छ आफ्नो ट्रान्सफर गरेको, अनि त्यसैमाथि चाहिँ टाइम लगाइदिन्छ। अनि स्पेसल्ली चाहिँ हामीलाई चाहिँ यदि अरू कुनै कन्ट्रीमा चाहिँ पैसा पठाउनु पऱ्यो भने तपाईँले त अहिले त तपाईँलाई त लाइक नर्मल चाहिँ आफ्नो लोकलमा चाहिँ पठाउँदाखेरि त केही गाह्रो फिल भएको छैन होला, अनि तपाईँलाई झन् सजिलो लाग्छ। ब्याङ्क त ल सजिलो छ, बट च्यालेन्ज कतिखेर आउँछ भन्दाखेरि तपाईँले इन्टरनेसनल ट्रान्सफर गर्न खोज्नु भयो भने, ट्रान्ज्याक्सन गर्न खोज्नु भयो भने प्रब्लम त्यतिखेर आउँछ। त्यतिखेर तपाईँलाई ब्याङ्कले दुःख दिन्छ। सो उनीहरूले के गर्छ, एक त टाइम लगाइदिन्छ बहुत धेरै। उनीहरूले चाहिँ धेरै सिस्टमको थ्रु जानलाई पर्छ। तपाईँको आइडेन्टिटीहरू चाहिँ भेरिफिकेसनमा जान्छ, अनि उनीहरूको एप्रुभ भइसकेपछि चाहिँ एउटा शाखादेखि अर्को शाखा, इट टेक टाइम। अनि त्यो पछाडि अरू के छ त, अभियसली यदि टाइम लिइरहेको छ, त्यहाँ मान्छे खटेको रहेको छ भने चाहिँ उनीहरूलाई चार्ज पनि त्यस्तै गरेर ह्युज लिन्छन्। र सो प्रब्लम के रहेछ त भन्दाखेरि चाहिँ फर्स्ट ढिलो छ, टाइम लाग्छ। ट्रान्सफर भयो भने पनि तपाईँको टाइम लाग्छ। त्यसपछि तपाईँको चार्जहरू पनि एकदम धेरै हाई छ, इन्टरनेसनल चार्जहरू चाहिँ धेरै हाई छ। अनि त्यसपछि चाहिँ तपाईँको कुनै कन्ट्रोल छैन तपाईँको पैसामा। एक्जाम्पल मैले तपाईँलाई दिएँ भने चाहिँ नेपालको मलाई थाहा छैन, तर इन्डियामा चाहिँ जब त्यो ब्याङ्कबाट चाहिँ ठुलो लोन लिएर चाहिँ मान्छे फरार भएको थियो, त्यतिखेर चाहिँ ब्याङ्कले चाहिँ आफ्नो अरू ब्याङ्करप्ट भएर चाहिँ अरू जुन कस्टमरहरू छ त्यसलाई चाहिँ लिमिटेसन लगाइदिएको थियो। जस्तै तपाईँले आफ्नो एकाउन्टबाट अब 5,000 भन्दा चाहिँ निकाल्न सक्नुहुन्न। वाट इफ यदि कसैले इमर्जेन्सी परेर 20,000 निकाल्नु पऱ्यो, 30,000 निकाल्नु पऱ्यो, आफ्नै पैसा ब्याङ्कमा डिपोजिट गर्न दिएको, अरू आफैले चाहिँ निकाल्न पाइरहेको छैन। सो किनकि यो सबै सेन्ट्रलाइज सिस्टम छ नि त, गभर्मेन्टले हेरेको छ, गभर्मेन्टको कुराहरू चल्छ। ब्याङ्क प्राइभेट छ भने आफ्नो रुलहरू त्यसमै छ। तपाईँको चार्ज कति लिने, कुनै दिन धेरै लिन्छ, कहिले के गरिदिन्छ, सबै कन्ट्रोल चाहिँ त्यसमा छ नि त। अब सतोशी नाकामोटो या फिर फाउन्डर, बिटकोइनको फाउन्डरले चाहिँ के कुरा लाइक सल्भ गर्न खोज्यो भन्दाखेरि चाहिँ यदि त्यस्तो कुनै सिस्टम बनाउन सकिँदैन जो हामी लाइक मसँगै एपमा चाहिँ मसँगै पैसा भओस्, सबै कन्ट्रोल मसँगै भओस्। मैले चाहिँ लाइक त्यो पैसालाई इन्टरनेसनल कोही पठाउनु पऱ्यो भने पनि 1 क्लिकमा भओस्, एकदम फास्ट भओस्, अनि त्यो पछाडि ट्रान्ज्याक्सन कस्ट पनि थोरै लागोस्। सो यस्तो कुनै सिस्टम बनाउन सकिन्न भनेर चाहिँ बनाउँदा चाहिँ बिटकोइनको बिटकोइनलाई बनाइएको। अहिले चाहिँ त्यसको प्राइस एकदम धेरै हाई भयो, त्यही भएर ट्रान्ज्याक्सन पनि स्लो भएको छ, र ट्रान्ज्याक्सन फी पनि एकदम धेरै हाई लाग्छ। बट त्यसको मोटिभ चाहिँ त्यही थियो, र त्यही मोटिभमा चाहिँ अरू क्रिप्टोकरेन्सीहरू जस्तै TRX छ, ट्रोन भयो, एडा भयो, कार्डानो, यिनीहरू चाहिँ अझै पनि फास्ट छन्। अझै पनि त उनीहरूको फी एकदम लेस छ, र इन्टरनेसनल ट्रान्ज्याक्सन अझै पनि फास्ट हुन्छ। सो चाहिँ
अब तपाईँलाई चाहिँ आइडिया भयो कि खास बिटकोइन किन बनाएको थियो भनेर। सो ब्लकचेन टेक्नोलोजीमा डेभलप छ जुन एकदमै धेरै राम्रो छ। त्यसमा कसैले चाहिँ बाहिरबाट चाहिँ कसैले केही इन्टरप्ट गर्न सक्दैन, तपाईँको पैसा सेक्योर छ। अनि त्यसैपछि तपाईँको चाहिँ ट्रान्ज्याक्सनहरू तपाईँले इन्टरनेसनली जहाँ पनि पठाउन पाउनुभयो विदाउट लाइक कसैको लाइक पर्मिसन नलिकन। अनि त्यसपछिबाट तपाईँको चाहिँ चार्जेसहरू कम छ, तपाईँको पैसा एकदम फास्ट डाटा छ। तपाईँ कुनै क्रिप्टोकरेन्सीहरू 1 or 2 मिनटमा चाहिँ या फिर त्योभन्दा पनि छिटो चाहिँ तपाईँको चाहिँ अर्को उसमा पुगिहाल्छ। चाहे तपाईँ यहाँ अस्ट्रेलिया बसेर नेपाल पठाउनुहोस् या नेपाल बसेर अमेरिका पठाउनुहोस्, विदिन 1 मिनट तपाईँको पैसा ट्रान्सफर हुन्छ। सो या तिनै कुराहरूले गर्दाखेरि नै बिटकोइन बनेको हो। अनि त्यसपछि चाहिँ त्यसको अब त्यो डिसएडभान्टेज पनि छ, जस्तै कि अब चाहिँ कसैको कन्ट्रोल छैन भने, सेन्ट्रलाइज छैन भने, डिसेन्ट्रलाइज छ भने छैन, लाइक डिसेन्ट्रलाइज छ भने कसले चाहिँ हेरिदिन्छ ट्रान्ज्याक्सनहरू। त्यही भएर चाहिँ यो ट्रान्ज्याक्सन चाहिँ रिभर्सेबल छैन। जस्तै ब्याङ्कमा तपाईँले चाहिँ कसैलाई पैसा पठाउनु भयो, मिस्टेकली चाहिँ अर्को एकाउन्ट नम्बरमा गयो भने तपाईँले त्यसलाई त्यहाँ गएर चाहिँ यस्तो भयो भनेर चाहिँ त्यो ट्रान्ज्याक्सनलाई चाहिँ गर्न सकिन्छ। बिटकोइनमा सकिँदैन, तपाईँको चाहिँ एड्रेस रङ भयो भने तपाईँको पैसा जान्छ, कसैले तपाईँलाई चाहिँ गर्दैन। र त्यस्तै गरी चाहिँ इलिगल एक्टिभिटिजहरूमा बढी युज भइरहेको छ बिटकोइन। त्यही भएर गभर्मेन्टहरूले ब्यान पनि गरिरहेको हुन्छ, किनकि मैले तपाईँलाई भन्छु क्रिप्टोग्राफीमा बनेको छ। सो कसैले थाहा पाउँदैन, सेन्डरको रिसिभरको। त्यही भएर चाहिँ इलिगल एक्टिभिटीमा चाहिँ बढी युज भइरहेको हुन्छ। सो गाइज बिटकोइनको चाहिँ हिस्ट्री यही नै हो, किन बनेको थियो अनि कसरी बनेको थियो, कुन टेक्नोलोजीमा छ, मैले तपाईँलाई सबै एक्सप्लेन गरिदिएँ। अब तपाईँले सोच्नु भयो भने तपाईँलाई चाहिँ अब चाहिँ आइडिया आउँछ कि यस हामीलाई चाहिँ ब्याङ्किङमा चाहिँ कति धेरै चाहिँ लस भइरहेको रहेछ। त्यसैमाथि इन्ट्रेस्टको कुरा गर्छौँ भने पनि क्रिप्टोमा इन्ट्रेस्ट एकदम धेरै छ। 10 to 13% एनुअलले चाहिँ इन्ट्रेस्ट तपाईँलाई दिन्छ तपाईँको पैसामा, जबकि ब्याङ्कले तपाईँलाई 0.something या फिर 1%, 2% पनि दिँदैन। त्यस्तै गरी चाहिँ क्रिप्टोमा चाहिँ एकदमै तपाईँले क्रिप्टोलाई होल्ड मात्रै गर्नुभयो भने पनि तपाईँको चाहिँ पैसा बढिरहेको हुन्छ, किनकि सप्लाई। अर्को एडभान्टेज म तपाईँलाई भन्न बिर्सेँ, सप्लाई चाहिँ लिमिटेड छ। जस्तै बिटकोइनको सप्लाई कति छ, 21 मिलियन बिटकोइन सप्लाई हुन्छ, त्यो लिमिटेड छ। त्योभन्दा बढी बिटकोइन पाउन सकिँदैन। तर चाहिँ फिजिकल पैसाको के छ, गभर्मेन्टले चाह्यो भने गभर्मेन्टले पैसा छाप्न सक्छ, जति पनि पैसा छाप्न सक्छ। र जहाँ पनि सिस्टम के हुन्छ, यदि बढी पैसा भयो भने, यदि गभर्मेन्टले बढी पैसा छाप्यो भने त्यसपछि के हुन्छ, महँगाई बढ्ने। अनि त्यो पछाडि पहिला तपाईँ जस्तो तपाईँ थाहा नै छ, पहिला 1 रुपियाँमा कति धेरै सामान आउँथ्यो र अहिले 1 रुपियाँको भ्यालु नै छैन, किनकि भ्यालु जान्छ। पैसाको फिजिकल पैसाको भ्यालु चाहिँ डिक्रिज हुन्छ एभ्री टाइम। तपाईँले ब्याङ्कमा यदि 1000 रुपियाँ राख्नु भएको छ भने 10 वर्षपछि तपाईँको अटोमेटिकली त्यसको चाहिँ 100-200 घटेर तपाईँको 800 हुन्छ। फिजिकल्ली हुँदैन, त्यो 1000 नै रहन्छ, तर त्यसको भ्यालु चाहिँ मार्केटमा 800 भइसकेको हुन्छ। यानि कि तपाईँले जुन कुरा 1000 रुपियाँमा लिनुहुन्थ्यो अब त्यसलाई चाहिँ तिनीहरूले 1200-1300 पर्छ, यानि कि तपाईँले बुझ्नुभयो, 200 चाहिँ कम भएको हुन्छ। तर बिटकोइनमा त्यस्तो छैन। किनकि सप्लाई लिमिटेड छ, 21 मिलियन हो, मान्छेहरू बढ्दै गइरहेको छ, डिमान्ड बढ्दै गइरहेको छ। त्यही भएर अहिले प्राइस तपाईँको देख्न सक्नुहुन्छ, नेपालीमा 65 लाख अहिले छ। सानतिनो कुरा होइन नि त 65 लाख भनेको। अस्ति भर्खर चाहिँ 1 इयर मेबी 6 मन्थको 20,000 पनि थिएन, 10,000 थियो, 4,000 थियो। कोरोनाको टाइममा 4,000मा पुगेको थियो, 4,000 USDमा पुगेको थियो, यानि कि 5-6 लाखमा थियो। अहिले 65 लाख छ। किनकि सप्लाई लिमिटेड छ, टेक्नोलोजी राम्रो छ, ब्याङ्कभन्दा राम्रो छ। तपाईँले कम्प्लिट कन्ट्रोल पाउनुहुन्छ आफ्नो चाहिँ पैसामा। तपाईँले आफ्नो एपको थ्रु चाहिँ तपाईँले कसैलाई पैसा पठाउन सक्नुभयो, तपाईँको आइडेन्टिटी सबै दिनु परेन, कसले पठायो केही गर्नु परेन। अनि त्यसपछिबाट फास्ट छ, फी थोरै छ। सो यसरी चाहिँ बिटकोइन बनेको। अनि त्यो पछाडि क्रिप्टो करेन्सीहरू पनि थुप्रोहरू छन्, जसले राम्रो सर्भिस प्रोभाइड गरिरहेको छन्। सो अब आई गेस तपाईँलाई चाहिँ आइडिया भयो होला कि खास बिटकोइन के हो, अनि त्यस पछाडि चाहिँ खास किन युज गरिरहेका छौँ, किन बनेको, एभ्रिथिङ एल्स। भिडियो लामो भइसकेको छ। अरू डिटेलहरू जस्तै बिटकोइन माइनिङ के हो, हामीले के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, अनि त्यसै गरी इथेरियम के हो, त्यो चाहिँ नेक्स्ट भिडियोमा फेरि चर्चा गरौँला। सो गाइज, यदि तपाईँलाई चाहिँ हाम्रो भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक दबाउनुहोस्, तपाईँको सपोर्ट देखाउनुहोस्। तपाईँको सपोर्टले नै चाहिँ हाम्रो चाहिँ अरू भिडियो बनाउनलाई चाहिँ हेल्प गरिरहेको हुन्छ। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोस् र हाम्रो अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।